नमस्ते, स्वागत छ तपाईँलाई मेरो च्यानल EsoTesoमा। आज हामी बनाउँदैछौँ बट्टाई। त्यसको लागि हामीलाई चाहिन्छ बट्टाई। मैले बट्टाईलाई एउटा भाँडामा राखेँ र अब यसलाई म्यारिनेट गरौँ है। सबैभन्दा पहिला नुन राखेँ, नुन स्वाद अनुसार 1 टेबलस्पुन खुर्सानीको धुलो अनि 1 टी स्पुन जिरा र धनियाँको पाउडर र 1 टी स्पुन बेसार र 2 टी स्पुन मोरोक्कन स्पाइस र 1 टेबलस्पुन पेप्रिका पाउडर राखेको छु र अनि 1 चम्चा अदुवाको पेस्ट र 1 चम्चा लसुनको पेस्ट, 1/2 टी स्पुन हिङ अनि 1 टी स्पुन कोरियन पेपर पाउडर, त्यो चाहिँ कोरियन खुर्सानीको धुलो, अनि यसलाई राम्रोसँग मिक्स गर्ने। यसले चाहिँ एस्थमा, ट्युबरक्लोसिस जस्तो रेस्पिरेटरी प्रब्लम भएकोलाई पनि यो मासु खाएमा एकदम स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। यसलाई राम्रोसँग मिक्स गर्ने, यो एकदम डेलिकेट हुन्छ त्यही भएर यसलाई चाहिँ एकदम जेन्टली मिक्स गर्नुपर्ने हुन्छ र यो मिक्स गर्दा चाहिँ हामीले त्यो भित्री भागमा पनि राम्रोसँग मसला जाओस् भनेर राम्रोसँग मिक्स गर्ने र यसलाई मैले 3 घन्टा जति राखेँ। 3 घन्टा राखिसकेपछि मैले यसलाई एयर फ्रायरमा बनाउन लागेको छु। तपाईँले यसलाई फ्राई गरेर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ एयर फ्रायरमा 200 डिग्री सेल्सियसमा र 30 मिनटसम्म राखेर बनाएको छु र यसमा मैले कि अलिकता तेल स्प्रे गरेँ र यसलाई पाक्नलाई राखिदिएँ र यसलाई अब मैले टस गरेँ, यसलाई मैले पल्टाएँ ताकि यो सबै राम्रोसँग पाकोस् भनेर। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। अब यो लगभग भइसक्यो, यसलाई अब एउटा सर्भिङ प्लेटमा राख्ने। अनि अब एउटा प्यानमा 1 टेबलस्पुन जति तेल राख्ने, त्यसमा 1/2 टी स्पुन जिरा हाल्ने र त्यसमा काटेको लसुन र अदुवा राख्ने र अब मैले प्याज र क्याप्सिकम काटेकोलाई चाहिँ अघि नै बाँकी भएको मसला, म्यारिनेट गरेको मसलामा त्यसलाई फेरि मिक्स गर्दैछु। यो लाइट ब्राउन भइसक्यो लसुन र अदुवा, त्यही भएर मैले अब त्यसमा राखेँ। यसलाई केही बेर फ्राई गर्ने, त्यति जेलसम्म मैले 2 टेबलस्पुन कन्सन्ट्रेटेड टोम्याटोलाई राखेँ र त्यसमा 1 टेबलस्पुन पानी राखेर रा त्यसलाई अलिकता पातुलो बनाएँ। डाइरेक्टली त्यो पकाउन खोज्यो भने चाहिँ यो डर छ यसमा चाहिँ, त्यही भएर मैले पानी राखेर छुट्टै मिसाएँ। यसमा चाहिँ अब मैले 1/2 टी स्पुन मोरोक्कन स्पाइस, नुन स्वाद अनुसार र 1/2 टी स्पुन ब्ल्याक पेपर पाउडर, कालो मरिचको धुलो राखेको छु र यसमा मैले 1 सानो मुठा बोकछोयलाई काटेर राखेको छु। तपाईँले यो नराख्न पनि सक्नुहुन्छ र अब यसमा अघि नै एयर फ्रायरमा बनाएको कोइल बट्टाई हाल्ने र यसलाई राम्रोसँग मिक्स गर्ने र यसलाई म्याक्सिमम 2-3 मिनटसम्म छोपेर पकाउने। यो रेडी भयो, मैले यसलाई सर्भिङ प्लेटमा सर्भ गरेँ। तपाईँले यसलाई धनियाँले गार्निस गर्न सक्नुहुन्छ।